अचार दशक हामी पुरुषोत्तम मास महात्म्यको प्रवचन श्रृङ्खलामा छौँ अध्याय दसमा ऋषि दुर्भासा रिसाएर बद्रीनाथ धामतिर लागेका र ऋषिकन्या भावी दिन विचार गर्नेतर्फ सम्मको विषयवस्तु विवेचन भएका थिए जुन हामीले हिजो प्रस्तुत गरेका थियौँ आज अध्याय एघारको कथासार प्रस्तुत गर्नेछौँ आउनुहोस् हेरौँ त्यसपछि ऋषिकन्याले के गरिन् र उनको हवीक के भयो नैमी सारण्य क्षेत्रमा ऋषिहरूको ऋषिहरूले सुतनामा पौराणिकसँग थप जिज्ञासा राख्दै भने गुरुवर महर्षि दुर्भाषा ऋषाएर हिँडेपछि ऋषिकन्याले के गरिन् र उनको अवस्था के हो यथार्थ सुन्न चाहन्छौँ उनीहरूको प्रश्न सुनेपछि सुतनामा पौराणिकले तत्सम्बन्धी प्रसङ्गको सम्झना गर्दै भने जब सर्वत्र निराशाको बादल देखेपछि ऋषिकन्या बिहोल भनिन् बनिन् र आँखा चेम्मा गरेर पञ्चमुखी भगवान् शिवको सम्झना गर्न लागेन् उनले पहिले बाटो पत्ता लगाउने सम प्रयास आफैले गरेकै थिइन् यताउता उता हार गुहार गरिन् दुर्वासासँग मार्गदर्शन गर्न पुगिन् तर कतै पनि भने जस्तो भएन किनकि यहाँ दोष उनकै थियो तर उनले आफ्नो दोष हेर्ने सोच बनाउन सकिनन् संसारमा प्राय समस्या यही नै छ रह रहँदै आएको छ किनभने आफ्नो दोष सितिमिति देखिँदैन र मानिस सर्वप्रथम अरूलाई दोष दिन थाल्छन् अरू नै दोषी हो म त ठिक थिएँ र सारा संसारमा सबै दोषी आफू मात्र ठिक चाहिँ हुँदैन यो वास्तविकता हो तर मानिस प्राय आफ्नो दोष देख्न नसक्ने भएको हुनाले हत र अर्काको दोष देख्छन् र अर्काको दोष देखेर नाना भाँतिका विचार त्यस व्यक्तिपट्टि बनाउने गर्छन् कुरा काट्न पनि सुरु होला यस्तै यति नकारात्मक सोचहरूको विकास त्यसपछि हुन्छ यहाँ पनि त्यस्तै ते भयो ऋषिकन्याले आफ्नो दोष देखिनन् आफ्नो दोष हेर्नेतर्फ सोच बनाउन सकिनन् र अर्काको दोष पेलाउन पुगिन् र दुर्वासा ऋषिलाई अनेक भाँतिका चाहिँ नाना भाँतिका लान्छना लगाउन पुगिन् यसै पनि संसारमा निरपेक्ष केही हुँदैन जहाँ पनि क्रियापछि नै प्रतिक्रिया हुने हो आफू असल भए स्वत अरू असल हुन पुग्छन् यसको अर्थ यो होइन कि समस्याका कारण अरू हुँदै होइनन् यदा कदा अरूकै कारण पनि समस्या सृजना हुन सक्छ कम्तीमा अरू जति सबै बेठिक र आफू मात्र सही भन्ने चाहिँ कहीँ पनि हुँदैन तथापि मानवीय स्वभाव यस्तै देखिन्छ ऋषि कन्यालाई पनि यस्तै भएको थियो उनलाई लाग्यो मेरो पक्षमा बोलिदिने कोही पनि छैन त्यसैले उनीहरूको आशा गर्नुभन्दा भगवानकै शरणमा जानु बेस होला यो पनि एउटा मानवीय स्वभाव हो सकेसम्म मानिस आफै प्रयास गर्छन् प्रयास गर्नु पनि पर्छ जब आफ्नो प्रयासबाट सम्भव हुँदैन त्यसपछि मात्रै भगवानको सम्झना गर्न थाल्छन् मात्र फरक के हो भने आफू सक्षम हुँदा हुँदै पनि प्रयास आफैले गर्ने हो र भगवान्लाई पनि विश्वास गर्ने हो भने छिटो हुन्छ समस्या समाधान गर्न काम सम्पन्न गर्न चाँडै हुन्छ सजिलो पनि हुन्छ तर भगवान्लाई बिर्सिने आफ्नो मात्रै प्रयास गर्दाखेरिमा चाहिँ समय लाग्न सक्छ धेरै असजिलो पनि हुनसक्छ काम सम्पन्न गर्नको लागि यहाँदेखि कन्याले पहिला त भगवान्लाई बिर्सिन् भगवानतर्फ ध्यानै दिइनन् भगवानको कुरा कसैले गर्दा पनि उनलाई मन पर्दैन थियो र आफ्नै प्रयास गरिन् नाना भतिका प्रयास गरिन् तर केही लागेन सर्वत्र निराशा छाएपछि भगवानको शर्म परिन् भगवानको सम्झना गरिन् र पञ्चमुखी भगवान शिवको सम्झना गर्न पुगिन् पञ्चमुखी शिव भनेको पशुपतिनाथ भगवान शिवको विशेष रूप हो हाम्रो पशुपतिनाथमा पनि पाँचै मुख छन् जसको पूर्व दिशातर्फको मुखलाई तत्पुरुष भनिन्छ दक्षिण दिशातर्फको मुखलाई अघोर भनिन्छ पश्चिम दिशातर्फको मुखलाई बामदेव भनिन्छ र उत्तर दिशातर्फको मुखलाई सदे जात र उर्ध मुखलाई माथितर्फ फर्केको मुखलाई इसान मुख भनिन्छ ती ऋषि कन्याले यिनै पञ्चमुखी भगवान शिवको कठोर तपस्या गर्न लागि दिन बित्दै गयो उनको समस्याले तपस्याले पनि कठोरताको सिँढी चढ्दै गयो हुँदाहुँदा यति बढी शिखरमा पुगिन् कि इन्द्रादी देवताहरू सबै डराउन थाले स्वर्गवासी देवताहरूको कर्मद्वारा स्वर्गवासी देवताहरूले कर्मद्वारा नै आफ्नो थान सुरक्षित गरेका हुन्छन् जसले उनीहरूले भन्दा बढी तपस्या गर्छ अर्थात् उत्तम काम गर्छ उसलाई सो थान छाडिदिनुपर्ने हुन्छ त्यसैले उनीहरू सदा कसैले पनि आफूले भन्दा बढी तपस्या गर्न नसकुन् भन्ने चाहन्छन् र सकेसम्म बिघ्न पार्ने प्रयास गर्छन् बिघ्न पार्न चाहन्छन् संस्कृत साहित्यमा एउटा सुक्ति छ श्रेयांशी बहुविज्ञानी यसको अर्थ हो राम्रो काममा धेरै बिघ्न पर्छ यो भनेको यही हो बिघ्न आफै पर्दैन यसको पछाडि कुनै न कुनै कारण हुन्छ जे होस् ती ऋषिकन्याको तपस्याबाट देवताहरू समेत डराउन थाले र बिघ्न पार्ने प्रयास गर्न लागे त्यसैले उनीहरूले महादेवसित गएर गुहार लगाए त्यसपछि महादेवले ती ऋषिकन्या समक्ष आई ज्योतिर्मय स्वरूपले दर्शन दिए भगवान् शिवको दर्शन पाउन असाथ ती ऋषि कन्याले आसनबाट उठेर मानसिक पूजा गरिन् मानसिक पूजा नै पूजाहरूमा सर्वोत्तम पूजा मानिएको हुन्छ जहाँ पूजाको सबै सामान मानसिक नै हुन्छ तत्काल पूजा गर्ने सामान त नहुन सक्छ तर मन त जहाँ पनि जसको पनि साथमै रहेको हुन्छ त्यसैले भगवानको पूजा गर्नको लागि सामानै चाहिन्छ भन्ने छैन भगवान् आफैले भन्नुभएको छ पत्रम पुष्पम फलौँ जल पानी फल जे जे पनि हुन्छ त्यो पनि सम्भव छैन भने मनले मात्रै पूजा गरे पनि हुन्छ यहाँ सबै फुल अक्षता नैवेद्य धुप बत्ती सबै मनकै भन्छन् यो उत्तम पनि मानिएको छ र सजिलो पनि मानिएको छ तृषि कन्याले मनद्वारा नै भगवान शिवको पूजा गरिन् तपस्याका कारण उनको शरीर कमजोर भइसकेको थियो तर महादेवको दर्शन पाउनासाथ त्यो पनि हरायो मानसिक पूजा सकेपछि स्तुति गर्दै भनिन् हे पार्वतीका पति हे गौरी हे पिनाकधारी तपाईँले यस अनाथलाई दर्शन दिएर धन्य बनाउनु भयो भाँडासुको रक्षा गर्ने पनि तपाईँ दक्ष प्रजापतिको यज्ञ दस्त पार्ने पनि तपाईँ त्रिपुरा दहन गरी लोकको उद्धार गर्ने पनि तपाईँ तपाईँलाई मेरो बारम्बार प्रणाम छ यसरी भगवान् शिवको स्तुति गरी उनी चुप लागिन् त्यसपछि महादेवले खुसी हुँदै भने हेबाले तिम्रो तपस्याबाट सन्तुष्ट छु भन के चाहिन्छ जे जस्तो वरदान मागे पनि पाउने छेउ भगवान् शिवको कुरा सुनेपछि उनी हर्षली यति बढी गदगद भइन् कि हड बढाउँदै भनिन् पतिम देही पतिम देही पतिम देही पतिम, पतिम पतिम अर्थात् मलाई असल पति दिनुहोस् मलाई असल पति प्राप्त हुने वरदान दिनुहोस् मलाई असल पति प्राप्त हुने वरदान दिनुहोस् यसरी एउटै कुरा पाँच पटक दोहोऱ्याइन् पाँच पटक असल पति पाऊ असल पति पाऊ असल पति पाऊ किनकि उनको विवाह नभएको समस्या उनको मनमा त्यही गढेर बसेको थियो त्यो नै उनको मुखबाट फुस्क्यो र भगवान् शिवसित हडबरले गर्दा पाँच पटक चाहिँ एउटै शब्द दोहोऱ्याएर पति प्राप्त गर्ने वरदान मागिन् उनको कुरा सुनेर महादेवले भने तथास्तु तथाब्बाले तिमीलाई त्यस्तै हुनेछ एउटै शब्द पाँच पटकको दोहोऱ्याएर पति मागेकी हुनाले तिमीलाई एकैसाथ पाँचवटा पति प्राप्त हुनेछ महादेवको कुरा सुने ऋषिकन्या अकमक्क परिन् उनले झस्किँदै भन् ल नौ मार्यो त्यो त अनर्थ भयो प्रभु के गरौँ एउटै नारीको एकैसाथ पाँचवटा पति कसरी हुन सक्छन् कसरी व्यवहार मिलाउने लोगले पनि के भन्लान् यस्तो भोग्नु त परे परेजाओस् अहिलेसम्म कतै शु। देखे सुनेको सम्म छैन त्यसैले सुधार गरिपाउँ प्रभु ऋषि कन्याले यस किसिमको प्रार्थना गरिन् महादेवसित त्यसपछि महादेवले सम्झाउँदै भने तिमीले जे मागेकी थियो त्यही दिएको हु यसमा अन्यथा हुँदैन यतिसम्म हो तिम्रा पाँचपति यस जन्ममा नभई अर्को जन्ममा हुनेछन् तर हुने चाहिँ पक्का की हो किनकि तिमीले मेरै अंशले जन्मेका दुर्वासा ऋषिको अपमान गरेकी थियौ उनको भनाइलाई था थाने पुरुषोत्तम महिनाको समेत अनादर गरेकी थियौ ऋषि वाक्य झुटो हुँदैन आफ्ना बारे रत्तिभर पनि नसोची चिन्ता नगरी सदैव परहितमा लाग्ने ऋषिहरू झुटो बोल्दैनन् बोल्नै सक्दैनन् तर अहङ्कार बस्ती मिले त्यति पनि सोचिनौ पुरुषोत्तम महिनाको अनादर गर्नु भनेको पुरुषोत्तम भगवानकै उपहास गर्नु हो भगवानले सबै सहन सक्छन् तर भक्तको अवहेलना गरेको सहन सक्दैनन् यति भनेर भगवान् शिव अन्तर्ध्यान भए बिचरी ती ऋषिकन्या बथानबाट छुटिएकी कि मृगिणी जस्तो हुन पुगिन् जसरी वृत्रासुरलाई मार्दा ब्रह्म हत्याको डरले राजा इन्द्र चिन्तित भएका थिए दुर्भाषा ऋषिको अपमान गर्दा ती ऋषिकन्याको अवस्था पनि त्यस्तै भयो आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी कथासार यी नै हुन् यस प्रसङ्गले निन्दनुसार दुईवटा सन्देह दिन खोजेको देखिन्छ पहिलो सन्देह त यही हो कि कुनै पनि काम हडबडमा गर्नु हुँदैन हडबडको काम लटपट भइहाल्छ गडबड भइहाल्छ हडबडको काम कति बेला गडबड हुन्छ पत्तै हुँदैन त्यसैले धैर्य धारण गर्नुपर्छ र भरे हुने कुरा के छ विचार गरेर मात्रै अगाडि बोल्ने प्रयास गर्नुपर्छ अगाडि खुट्टा टेक्ने ठाउँ नहेरिकन पछिल्लो पाइलो उचाल्ने हो भने लडिन सकिन्छ त्यसैले अघिल्लो पाइलो राम्रोसँग टेकेको छ कि छैन हेरेर मनन गरेर मात्रै अर्को पाइलो चाल्नुपर्छ व्यवहारमा चा पनि हामीलाई यही सन्देश व्यवहारले पनि दिएको छ र यसको अर्थ हो हडबड छिटो जान खोज्दा छिटो पुग्न खोज्दा हतार गर्दा नपुग्न सक्ने अवस्था धेरै आउन सक्छ जीवनमा सुख र दुःख आइरहन्छन् तर जुनसुकै अवस्थामा पनि धैर्य गुमाउनु हुँदैन ऋषिकन्याले धैर्य गुमाउँदा महादेवको वरदान समेत विपरीतार्थक बन्न पुग्यो यस प्रसङ्गले दिएको पहिलो सन्देश यही नै हो दोस्रो सन्देश यही हो कि जसले पनि कर्मको फल भोग्नै पर्छ यस फलमाथि गर्ने शक्ति स्वयं महादेव यसलाई तलमाथि गर्ने शक्ति स्वयं महादेवमा समेत छैन महादेवले चाहेको भए त सायद सक्थे पनि तर महादेवले पनि चाहँदैनन् किनकि उसले गरेको कर्मको फल उसैले भोग्नुपर्छ संसारमा जसले जुन कर्म, कर्म गर्छ त्यो कर्मको फल शुभ र अशुभ जस्तो होस् त्यसको फल गर्नेवालाले नै भोग्नुपर्ने भएको हुनाले भगवान्ले समेत तलमाथि गर्दैनन् ऋषि ऋषिकन्याले मलमास पुरुषोत्तम मासको अवहेलना गरिन् ऋषिवाक्यको अनादर गरिन् त्यसको फल त उनले भोग्नै पर्ने थियो त्यसैले महादेवले पनि यसमा चाहिँ सहयोग गर्न सकेनन् उसैको काँधमा उसैको ऋषिकन्याकै जिम्मामा छोडेर महादेव हिँडे त आदरणीय दर्शक हामीलाई यस अध्यायले दिएको दोस्रो सन्देश यही नै हो यिनै प्रसङ्गको साथै अहिलेलाई बिदा चाहन्छु बिदा दिनुहोस् नमस्कार